जोसँग धेरै माया हुन्छ त्यसलाई घुर्काइन्छ त्यसैलाई फ्रस्ट्रेसन निकालिन्छ त्यहीसँग झगडा गरिदिन्छ त्यसलाई रिस पोकिन्छ यो सबै फ्रस्ट्रेसन निक्लिसकेपछि बाबुको मानिस बाबु मान बाबुको मानसिक बाबु मान स्थिति सबै ठिक नर्मल भइसकेपछि बाबुले रियलाइज गर्छ म मम्मीसँग भेट्न आइहाल्छ नि किन चिन्ता लिने संसारको मात्र सत्य भनेको आमा हो अरू सबै स्वार्थ हो देखावटी हो देखावट्यो हो ढोङ्गो सबै प्रष्ट भइसक्यो छतासुल्ल भइसकेको छ नेपाली समाजमा होइन मिडियामा अनि म मेरो छोरी क्यान्डर गएपछि छोरी अब आर नेपाल फर्केर आएर यहाँ बस्ने कन्डिसन पनि हुँदैन अनि छोरा छोरी सेटल हुन गगी चाहिँ म छोरीको लागि खुसी छु बाबुको लागि दुखी छु लागि ज्यान दिइन्छ सबै थोक गरिन्छ उनीहरूका गाली मनपरि खाइन्छ जे पनि खाइन्छ अब ती नानी जन्मिसकेकै कहाँ अलिकति चाहिँ ऊ ठुलो नानी सानो सिभन्दा पनि त्यो नानीलाई अलिकति विशेष केयर गरेकोले त्यस्ता कुराहरूले उसलाई अलिकति चाहिँ अब हर्ट भएको हुनसक्छ ती फ्रस्ट्रेसन निकालेको र जोसँग धेरै माया हुन्छ त्यसलाई घुर्काइन्छ त्यसलाई फ्रस्ट्रेसन निकालिन्छ त्यससँग झगडा गरेर त्यसलाई रिस पोकिन्छ यो सबै फ्रस्ट्रेसन निक्ल निक्लिसकेपछि बाबुको मानिस बाबु मान बाबुको मानसिक स्थिति सबै ठिक नर्मल भइसकेपछि बाबुले रियलाइज गर्छ म मम्मीसँग भेट्न आइहाल्छ नि किन चिन्ता लिने मलाई एकपटक भेट्न थियो भेटेँ इट्स ओके त्यसो भन्दै गर्दाखेरि तपाईँले केही समय अगाडि चाहिँ अब छोराछोरीमा समान व्यवहार गर्नुहुन्न थियो भन्ने जुन प्रश्न होला नि त समान व्यवहार गर्नु नभन्ने हुँदै तपाईँ तपाईँको आमालाई सोध्नु तपाईँको आमाले तपाईँको छोराछोरीलाई तपाईँ र तपाईँको दिदी महिला सामान व्यवहार गर्नु चाहिँ गर्नु न तपाईँको भोलि पछि बच्चा हुन्छन् तपाईँले तपाईँको आफ्ना छोरा तपाईँले त लोग्ने मान्छेको त म जिम्मा दिन सक्दिनँ तपाईँको श्रीमतीलाई कुनको धेरै बढी माया लाग्छ म सोध्नु न एकचोटि जवाफ पाइहाल्नुहुन्छ हुन्छ नि है भनेपछि अब तपाईँलाई चाहिँ के छ त अब आगामी दिनमा चाहिँ छोराछोरीलाई सँगै राख्नु पाए हुन्थ्यो सँगै राखेर चाहिँ एर्विचार जुन जे जे जस्तो भयो नि आफ्ना आमालाई जस्तो माया त अरू कसलाई हुँदो होला होइन संसारको मात्र सत्य भनेको आमा हो अरू सबै स्वार्थ हो देखावटी हो हो ढुङ्गो सबै प्रष्ट भइसकेको छ तसुल्ल भइसकेको छ नेपाली समाजमा होइन मिडियामा अनि म मेरो छोरी क्यान्डर गकी छेँ छोरी अब आर नेपाल फर्केर आएर यहाँ बस्ने कन्डिसन पनि हुँदैन अनि छोरा छोरी सेटल हुन गएी छ म छोरीको लागि एकदमै खुसी छु बाबुको लागि बाबु ला दुखी छु नानी ऊ भन्दा सात वर्ष सानो नानी विदेशमा गएर आफ्नो करियरमा एकदमै एउटा लागि परेर ट्रिटमेन्ट गरेर चाहिँ म जान्छु नै जसरी पनि भनेर चाहिँ होइन ऊ गई उसले आफ्नो भविष्य सुनिश्चित गरी तर सोधिएन तर बाबु तब, तब, तब आ, दो, दो, दो के सल्लाह सुझाव तपाईँ तपाईँ तपाईँको बाबुले चाहिँ अब बाबुको कुरा सुन्यो होइन उसले आफूलाई तनाव दिइरहेछ आफूलाई नर्कमा धके लिइरहेछ बाबुले आफ्नो बारेमा सोचेन आफूलाई माया गरेन आफूलाई केयर गरेन बाबुले जो अरूको चिन्ता लिइरहेको छ दोस्रो व्यक्तिको तेस्रो दो व्यक्तिको चौथो व्यक्तिको चिन्ता लिइरहेको छ नानीले कसैको चिन्ता लिन र आफ्नो लागि आफ्नो फ्युचर सेक्योर गर्न अप्रोड स्टडीको लागि बाबुले चाहिँ आफ्नो बारेमा सोचेन आफूलाई दुःख पीडा दियो आफूलाई टर्चर दिइरहेको छ बाबु आफू खुसी हुन सकेन र अरूको बारेमा चिन्ता लिएर बाबुको आज यो स्थिति आएको हो र त्यसमा हस्तक्षेप विभिन्न हस्तक्षेप भएको कारणले बाबुको आज यो स्थिति आएको र मेरो छोरो चाहिँ अब कुनै दिन कसले टर्चर गरे त त्यसो भए टर्चर जो छ त्यसरी गर्छन् तो नि त्यो टर्चर गर्नुलाई कुटा कुट्ने मन पर छोराछोरी त्यो टर्चर गर्नलाई चाहिँ कुट्ने गाली गर्ने एकदमै यो त्यो त्यो तँलाई मार्छु काट्छु भन्नु पर्दैन टर्चर भन्नु मान्छेको आफ्नो नेचर हुन्छ क्या स्लाइडली बाबु हेर तेरी आमाले त मलाई यस्तो गरी मिडियामा यो बोलिरहेकी छ यस्ता यस्ता भन्दाखेरि त्यो त्यही टर्चर हो क्या त्यो भनेको कि त छोरालाई होइन अब उता आफू रमाइसकेपछि डिभोर्स गरेर म बाहिर निस्केको छु मेरो कुरा जोडेर छोरालाई त्यो हो कि जुन सुकै एङ्गलबाट मलाई जोडिन्छ त्यही हो ह्यारेसमेन्ट मेन्टली हेरेसमेन्ट टर्चर होइन अनि मेन्टली अत्याचार यही हो कि यो मेन्टल अत्याचारको कारणले मानसिक अत्याचारको कारणले बाबुको आज यो स्थिति आएको अनि डिभोर्स भइसकेको व्यक्तिले दोस्रो विवाह गर्दै गर्दा चाहिँ मिना ढकाललाई के को टाउको दुखाइ के को आपत्ति भन्ने जस्ता कुराहरू पनि दुख्दैन मलाई टाउको म त एकदम रिलिफ छु मलाई टाउको दुख्दैन मलाई जसले दोस्रो गरोस् कि तेस्रो गरोस् कि चौथो गरोस् मलाई मेरा छोराछोरीको चिन्ता मैले बनाएको घरमा मेरा छोराछोरी त्यत्रोतिर तरुनी तन्देरी भएको घर अगाडि चाहिँ अर्की मैले ल्याउनु चाहिँ त्यो गलत नै हो त्यो चाहिँ कुनै पनि एउटा जिम्मेवार बाउले समाजको जिम्मेवार व्यक्तिले त्यस्तो गर्दैन त्यो मैलालाई नै नराम्रो भन्ने मान्छेले मैला निका आफ्नै छोराछोरीको आमा निकालेर अर्को ल्याइहाल्नु त्यस्तो खासै राम्रो सन्देश होइन त्यो गलतै हो र मैले मेरा छोराछोरीको लागि चिन्ता हो त्यो चाहिँ गलतै हो केही सल्लाह सुझाव भएन छैन सकिसकेको चित्तसित के दुखाइराख्नु पित्तको जस्तो चित्त भए पो दुःख ठुलो उदाहरुदय भएको मान्छेको यत्रो नेपालमा मात्र नभए संसारभरिका नेपालले सम्मान गर्ने चिनिएको मिना ढकाल भनेको यस्तो एउटा बौद्धिक लेभल भनेर चिनिसक्नु भएको छ राम्रो मान्छे भनेर तपाईँ यस्तो मान्छे के गर्नुपर्छ यस्तो ऊर्जा खेलेर पाल्नु नफाल्नु भनेर भनिरहनु भएको थियो सामान्य कुराले मलाई त्यो सधैँ लङ लास्टिङ भइरहेको थियो मेरो छोरी हो आमा हुँ हुने आमा हुन्छ चाहिँ एक दिनमा मेरा छोराछोरी हुन् मेरो छोरी हो मेरो बहिनी नै चाहिँ त्यो कसैले बनाएर हुने पनि जब अर्कालाई नौ पनि नौटङ्की देखापट्टि गर्नुपर्छ आफ्नो त आफ्नो मुटुको टुक्रा हो मुटुको अर्को पार्ट हो मु ढुकढुकी हो त्यसलाई त जतिले कसैलाई झुट लाउँछु भनेर पनि हुँदैन केही पनि हुँदैन न आमाले चाहिँ न आमाले डिएनए टेस्ट गर्नुपर्छ न केही गर्नुपर्छ आमा इज आमा अलवेज राइट सबैभन्दा सत्य भनेको आमा अनि मृत्यु होइन अनि जित भनेको आमाकै हुन्छ तर अब छोराछोरीले त पूर्ण रूपमा अब आमाको गल्ती देखाइरहेको अवस्था छ नि त यसले भन्ने हो भने त तपाईँले पनि त आफ्नो कतै मेरो नि कमी कमजोरी भयो कि म नि कहीँ कतै चुकेँ कि भन्ने त्यो आत्मज्ञान हुन् के को केमा चुक्ने केमा चुक्ने जुन अब सामाजिक सञ्जालहरू अथवा उनलाई मन नपरेको कुराहरू मैले गरेँ कि आ, गरे, एस्तो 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 मन नपरेको कुरा गरेँ भने अब यस्तो यस्तो कुरा मन पर्दैन भनेर भन्नुपर्छ त्यो कुरा सुधारिन्छ मन नपरेको उनलाई त के गरे हो र एउटा बेस्या पनि आमा भनेको आमा हो कि सबैभन्दा ठुलो कुरा आमा हो र आमासँग आमा र छोराछोरीबिच आमा र छोराछोरीको मात्रै सम्बन्ध हुनुपर्छ त्यही अर्का यताउति कुराले कुनै अर्थै रा, राख्ने यस्तो अर्थ राख्न थाल्यो भने त यस्तो पागल हुन्छ अर्थ राख्नु मान्छेले कसले के भन्छ कता के के मतलब गर्नुहुन्न कि आफ्नो बाटो हिँड्ने गलत नगर्ने सही गर्दा डराउनु पर्छ जसरी मिना ढङ्गले गलत गरेको छुइनँ सही गर्न डराउनु पर्दैन र हिजो भएका कुरा हिजो कमी कमजोरी भएका कुरालाई आज चाहिँ यो यो भनिराखेर चाहिँ त कहिले पनि म पनि हुँदैन अगाडि बढ्न सकिँदैन नि त हिजो जे भए सिद्धेँ अब अगाडि बाउ बाउ आमा छोराछोरी अथवा होइन आमा छोराछोरीबिचको सम्बन्ध आमा छोरा छोराबिचको सम्बन्ध अब कसरी अगाडि बढ्ने यो तरिकाले जाँदाखेरि चाहिँ आफ्नो लागि सबैको लागि राम्रो हुन्छ हिजो यसो गरी कुटी मम्मीले सानो आउँदाखेरि भात नखाँदाखेरि कुटी भात कोच्याइ खुवाई दिशा धोइदी होइन अनि स्कुल जाने बेलामा छिटो उठाइ चाहिँ होइन अनि टिफिनमा चाहिँ जङ्कफुड खाना हुन्न भनी फ्रेस नै खुवाई टाइममा खाना खुवाई यस्ता कुराहरूले अर्थ राख्दैन छोरा <laughs> छोरी जुन सम्पर्क आएन तपाईँलाई त्यो आपत्ति हुन्छ कि हुँदैन हुँदैन उनीहरूको फ्युचर राम्रो हुनु पर्यो म के आपत्ति हुँदैन जे भयो नि अब माया त आफ्नो जे भयो नि माया साया कुरै नै यहाँ माया हुँदैन हुन्छ यो त प्रश्नै गलत छ नि त्यसमा त कुनै केही भन्नै पर्दैन भाइ यसमा के भन्ने मैले तपाईँलाई अनि अब अहिले चाहिँ के छ त अब छोराछोरी त सँगै राखौँ सँगै आइज आह्वान आह्वान गर्नुहुन्न तपाईँले ए मिडिया मार्फतै अब किनभने तपाईँको पूर्ण रूपमा बोल्छ जुन छोराछोरीसँगै भेट नभएको लामो समय भइसक्यो गर्दिनँ ना, नानी क्यान्डा गएपछि उतै बस्थेँ म नानी इच्छा लाग्यो भने आफैले भिजिट भिजा लगाएर नानीलाई भेट्न जान सकिहाल्छु होइन म चाहिँ अनि त्यस पछाडि बाबुलाई बाबु भेटघाट गर्नुपर्छ गर गर आउने जाने सबै त हुनुपर्छ भनेको थियो हुन्छ हस् भनेको थियो बिचमा चाहिँ भाँजो हालेर भाँडिसकेपछि बाबुको मानसिक यस्तो स्थिति बिथोलिसकेपछि अब बाबुलाई केही समय रिलिफ हुनलाग्दा रिलिफ भइसकेपछि आफ्नो छोरो आमालाई भेट्न आइहाल्छ नि खे ठुलो चिन्ता गर्थ्यो सामान्य कुरा हो बाबुलाई यसरी भेट्न थियो भेटेँ आफू अलिअलि उसलाई भन्न त्यो सिकाउनु त्यो सिकाइहाल्यो उसलाई फोन चाहिएको थियो मोबाइल फोन त्यही मोबाइल फोनको सही सदुपयोग गर्नुपर्ने उसले दुरुपयोग गर्यो चाहिँ हरेक चिजको समयको अवस्थाको परिस्थितिको मनस्थितिको सही सदुपयोग गर दुरुपयोग नगर आफ्नो लागि राम्रो हुन्छ हो है अब हामी लगभग अन्तिम अन्तिममा पनि छौँ के छ अब मिना ढकालले चाहिँ अब विवाह कहिले गर्ने होला भन्ने जुन आम गर्नुपर्छ हरेक कुराको समयभन्दा अगाडि र भाग्य भन्दा धेरै केही पाइँदैन अरे सबै कुराको समय, सब समय आउँछ अब आएपछि बिहा गर्नै लेखेको रहेछ भने गरिन्छ अब नगर्न लेखेको रहेछ भने हुँदैन भनेपछि के तपाईँ विवाह नगरिकन बस्नुहुन्छ अब पूर्व प्रेमी उहाँले त विवाह भनौँ त्यो प्रेमी होइन छोराछोरीको बाबु पूर्व लोग्ने मात्रै हो प्रेमी होइन प्रेमी त मैले मैले चाहिँ कसलाई प्रेम मेरो फर्स्ट फर्स्टलाई मैले मा कसलाई मान्छे थाहा छ म नौ क्लासको लास्ट र दस क्लासमा पढ्दाखेरि मेरो हाम्रो क्लासमा पढ्ने एकजना सेकेन्ड बोय थियो उसले चाहिँ एकदम मलाई धेरै मन पराउँदो रहेछ होइन ऊ चाहिँ मेरो फर्स्ट प्रेम ऊ चाहिँ मेरो फर्स्ट प्रेम होइन खोजी गर्नु अब काठमाडौँमै हुनुहुन्छ ए साथीहरू भेट भइहाल्यो के ठुलो ग्रुप र त्यो त्यतिखेर बोलचालै हुँदैन त चिठीमा चिठी र पोस्टर कार्डमा परेको लभ त्यस्तो पो हो त लभ भनेको निस्वार्थ माया बचपनको त्यो माया चाहिँ फर्स्ट लभ हो कि यो भनेको चाहिँ अब त्यो एउटा अट्र्याक्सन उमेरमा टिन एजमा एउटा होइन शारीरिक भौतिक यसो रूप हेरेर गरेको त्यो माया थिएन र र त छुट्यो नि गाउनु पर्ने भएर छुटेको डन्ट त केही छैन त्यसमा चिन्ता विशुद्ध छोराछोरीको मात्रै हो त्यो पनि मन मिल्दासम्म सबै कुरा मिल्यो जब मन कस्तो राम्रो छ भनेर तपाईँलाई मैले कहिले भनेको थिएँ मेरो डिभोर्स हुनुभन्दा अगाडि आ हाम्रो त कस्तो राम्रो छ मिलन भाइ उस्तो हामी त बब्बा बब्बाले छौँ भनेर के थियो ल देखाउनु देखाउनु त अन्तरबाट देखाउनु न त कुन अन्तर्गत छैन छैन यस मेरो श्रीमान यस्तो यस्तो गरेर पनि बयान गराएको छैन त कलाकारिताको बयान गरे होला अहिले त कलाकारिता नि मन पर्दैन झुर लाग्छ त्यो ओठै बोलेको तर बोलेकै मलाई त एकदमै कस्तो नौटेङ गरेर बोलेको जस्तो लाग्छ मलाई त त्यो केही पनि कुनै अर्थै लाग्दैन त्यस्तो अब तपाईँको के छ अब आगामी योजना चाहिँ के होला नि त्यस्तो तपाईँले काम गरिदेखिएको छ खाइएको छ लाइएको छ रमाइएको छ हिँडिएको छ यी तपाईँहरू यसरी इन्टरभ्यूमा आउनुहुन्छ कसैले को ताली खाइएको छ कसैले चाहिँ अब आफू अनुसारको गा, गाली लेख्छन् यस्तै दिनचर्या चलिहाल्छ नि इट इज जसरी पनि जिन्दगी चल्छ के आफूलाई सहज बनाउनु गर्छ तपाईँ पनि त कहीँ कतै फेरि डिप्रेसनमा पो जाने हो कि त्यो डिप्रेसनको सिकार हो त्यतिखेर गयो भने मिलन भाइलाई बोलाउँदा नि हस्पिटल होला भनेपछि तपाईँ स्ट्रङ हुनुहुन्छ सकेसम्म शान्ति कुराले फरक पार्नु म त मेरो त बोली सुनेरै सुने मेरो आवाज सुनेरै मेरो इन्टरभ्यू हेरेर लेडी विदेशका लेडिजहरू त डिप्रेसनबाट आउट भयो निको भयो भने मोटिभेट हुनुहुन्छ काउन्सिलिङ भइरहनु भए हुन्छ मेरोबाट इन्करेज गरिरहेको हुन्छ मेरो लाइफ स्टाइलदेखि चाहिँ एकदमै उ भएर प्रभावित भएर उहाँहरूले खुसी भइरहनु भन्छ मलाई कसरी डिप्रेसन हुनसक्छ म त महिला मात्र खुसी होला नि त मिनाजी अरू त त्यहाँ सामाजिक सञ्जालमा हेर्ने इच्छा त आफ्नो आफ किन गाली गर्ने मिना ढक्कले उनीहरूको पैसा गइदिएको छैन उनीहरूको छो सोहानी ल्याइदिएको छैन कसैको केही गरिदिएको छैन किन गाली गर्ने मिना ढकालले त आफ्नो ऐज देखाएको तपाईँले मिना ढकालले चाहिँ कसैको कमेन्टमा गएर गाली गरेर देख्नु भएको छ मिना ढकालले कसैको कमेन्टमा गएर कसैको लाइभमा गएर गाली गरेर देख्नु भएको छ हो त्यो हो नि त आफ्नो आफ्नो क्षमता व्यक्तित्व संस्कार झल्काउने हो नि त न उनीहरूको त महिलाहरूले उनीहरूको पोइसँग उनीहरूको बाउसँग उनीहरूको छोरासँग लागेर कसैको घर बिगारेको भए पो गाली गर्नु त आफ्नो जिन्दगी आफूले चलाएको छ मलाई नै हेर्नु छ मैबाट मोटिभेट हुनु छ होइन महीँबाट ऊर्जा लिनु छ म इन्टरटेन गर्नु छ टाइम पास गर्नु छ मेरै अनि मलाई गाली गरेर त बेकारमा किन दुःखी हुनु आफू तपाईँको अहिले के छ फ्यामिलीमा को को हुनुहुन्छ मिनाजीको अहिले हाम्रो फ्यामिलीमा त बुवा मम्मी अनि अब दिदी दिदीबहिनीहरू सबै अनि भाइ बुहारी भाइको दुइटा छोरी म छौँ तर यहाँ बस्न चाहिँ म एक्लै बस्छु कहिले कहिले म बिराटो जाने कहिले कहिले मम्मीको यता आउने त्यही हो भनेपछि परिवारमा अभिभाइ तपाईँ मात्र हो अँ म एकदम कुमारी दुईजना भन्दै नि हेर्छन् सानसाना एउटा भधै चाहिँ अब बिस वर्ष पुगेँ अर्कै भदा नि त बिचरा भर्खर चौध वर्षअघि चाहिँ नगालका छोरी तिनजना छौँ एउटा सानीको त बिहे गर्ने कुरै भएन दसमा पढ्दैछन् अर्कै नानीले अब पढ्दैछन् अनि फोर्स हुँदैन अब राम्रो भयो भने आफूले हेरेर मन सबै त मिल्यो भने घर भन्नुहुन्छ त्यस्तो फोर्सहरू केही पनि हुँदैन नगर पनि भन्नु न गर्ने पर्छ भन्ने पनि छैन ठिक छ अब गर्दाखेरि राम्रो हो साथी हुन्छ भन्ने हो अनि घर परिवारबाट भनेपछि फुल सपोर्ट छ तपाईँलाई है सपोर्ट छ मैले जे गर्छु त्यसमा सपोर्ट छ म त माया गर्छु नि बम्मीलाई केयर गर्छु माया गर्छु सपोर्ट त भइहाल्छ नि आफ्नो फ्यामिली सपोर्ट गर्नुपऱ्यो नि होइन सपोर्ट नगरे नगर्दाखेरि चाहिँ आफ्नो